प्रधानमन्त्री बालेन्द्र शाहले यही भदौ 10 गते बुधबार बिहान रसुवाको भोटेकोशी नदीमा आएको अकस्मातको भीषण बाढीका कारण क्षतिग्रस्त नुवाकोटको स्थलगत निरीक्षण गर्नुभयो। निरीक्षणसँगै उहाँले त्यहाँ उपचाररत घाइतेहरूसँग कुराकानी पनि गर्नुभयो र लगत्तै काठमाडौँ फर्किनुभयो। काठमाडौँ फर्किएपछि उहाँले बाढी पीडितको उद्धार, खोजी, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका लागि 20 बुँदे रोडम्याप सार्वजनिक गर्नुभयो। प्रधानमन्त्री शाहले बिहिबार साँझ आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत रोडम्याप सार्वजनिक गर्नुभएको हो। रोडम्यापको सुरुमा उहाँले लेख्नुभएको छ, आज नुवाकोट पुगेर बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था स्वयं अवलोकन गरी काठमाडौँ फर्किए। प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिनुभएका सबैसँग प्रत्यक्ष रूपमा जानकारी लिए। अवस्था अझै चुनौतीपूर्ण छ। राज्यका सबै संयन्त्र पूर्ण क्षमतामा परिचालित छन्। अहिले हाम्रो पहिलो प्राथमिकता एक नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु हो। त्यसपछि उहाँले रोडम्यापको बुँदा नम्बर 1मा लेख्नुभएको छ, खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिँदै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। यसमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरी बलका 1,845 जना रहेका छन्। नेपाली सेनाको जोइन्ट अपरेसन कमिटी एनडीआरआरएमएको क्विक एक्सन टिम तथा पिएमओको ऱ्यापिड एक्सन टिम मार्फत निरन्तर समन्वय र अनुगमन भइरहेको छ। प्रधानमन्त्री शाहले आफ्नो रोडम्यापमा रसुवा, नुवाकोट र धादिङ लगायतका प्रभावित क्षेत्रमा फँसेका नागरिक तथा सुरक्षाकर्मीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य जारी छ। करिब 3,500 जनालाई तत्काल बसोबास गराउन विद्यालय तथा सार्वजनिक सामुदायिक भवनमा अस्थायी आवासको व्यवस्था गरिएको जानकारी दिनुभएको छ। यसैगरी प्रभावित नागरिकको तत्काल राहतका लागि रसुवामा 1 करोड, नुवाकोटमा 1 करोड र धादिङमा 50 लाख रुपियाँ परिचालन गरिएको। चाउचाउ, बिस्कुट, स्लिपिङ ब्याग, म्याट्रेस, ब्ल्याङ्केट लगायतका राहत सामग्री 10 ट्रक पठाइएको र खाद्य तथा गैरखाद्य सामग्री हेलिकप्टर मार्फत समेत प्रभावित क्षेत्रमा पुर्याइँदै रहेको जानकारी दिनुभयो। त्यस्तै प्रभावित क्षेत्रमा अस्थायी राहत शिविर सञ्चालन गरी खानेपानी तथा आवश्यक आधारभूत सेवाको व्यवस्था गरिएको। नेपाल रेडक्रस, नेपाल स्काउट, लायन्स क्लब तथा अन्य स्वयंसेवी संस्थाका समेत राहत र उद्धारमा परिचालित रहेको। रेडक्रसबाट करिब 30,000 जनालाई पुग्ने राहत सामग्री प्रभावित क्षेत्रमा पठाइएको जानकारी दिनुभयो। स्वास्थ्य आपतकालीन कार्यक्रम सञ्चालन केन्द्र सक्रिय गरिएको र वीर अस्पताल तथा ट्रमा सेन्टर, शिक्षण अस्पताल, सिभिल अस्पताल, पाटना अस्पताल तथा प्रहरी अस्पताललाई स्ट्यान्डबाईमा राखिएको। वीर र ट्रमा सेन्टरमा 100 तथा पाटना अस्पतालमा 60 आपतकालीन शय्या तयार गरिएको र आवश्यकताअनुसार मेडिकल टोली, औषधि, एम्बुलेन्स र रक्त सञ्चार सेवा परिचालन गरिएको जानकारी दिनुभएको छ। प्रभावित घाइते तथा नागरिकको निःशुल्क उपचार सुनिश्चित गरिएको। ट्रमा सेन्टर, वीर अस्पताल, त्रिभुवन शिक्षण अस्पताल लगायत अस्पतालहरूबाट मेडिकल टोली, आवश्यक औषधि र उपकरणसहित परिचालन गरिएको प्रधानमन्त्रीले जानकारी दिनुभएको छ। त्यसैगरी धुलिखेल अस्पताल लगायत स्वास्थ्य संस्थालाई समेत तयारी अवस्थामा राखिएको छ। प्रभावित क्षेत्रमा आवश्यक राहत तथा उद्धार सामग्रीको आपूर्ति प्रणाली व्यवस्थित गरिएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित राष्ट्रिय आपतकालीन गोदामघर, नुवाकोटको बट्टार स्थित नेपाली सेनाको मैथिली ब्यारेक र धादिङको बैरेनी ब्यारेकमा राहत सामग्री सङ्कलन गरी आवश्यकता र प्राथमिकताका आधारमा प्रभावित क्षेत्रमा पठाउने व्यवस्था गरिएको प्रधानमन्त्रीले जानकारी दिनुभएको छ। यसैगरी प्रभावित क्षेत्रमा जेनेरेटर, पोर्टेबल मोबाइल टावर, ब्याट्री, स्वास्थ्य सामग्री, टेन्ट तथा फलाम, ढुङ्गा काट्ने मेसिनरी लगायतका अत्यावश्यक सामग्री हवाई तथा स्थल मार्गबाट पठाइँदै गरेको। विपद व्यवस्थापनमा प्रयोग हुने फिल्ड अस्पताल सेट समेत तुलसीतर्फ पठाइएको जानकारी उहाँले दिनुभएको छ। प्रधानमन्त्रीको रोडम्यापको 10औं बुँदामा दूरसञ्चार सेवा पुनर्स्थापनालाई आपतकालीन प्राथमिकतामा राखिएको जनाइएको छ। हालसम्म नेपाल टेलिकमका 38 र एनसेलका 32 गरी कम्तीमा 70 वटा टावर साइट बन्द भएका छन्। प्राविधिक टोली, जेनेरेटर र ब्याट्री हेलिकप्टर मार्फत प्रभावित क्षेत्रमा पुर्याई सेवा पुनर्स्थापना काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। यसैगरी प्रभावित नागरिकलाई तत्काल निःशुल्क सञ्चार सुविधा उपलब्ध गराइएको जानकारी दिनुभयो। नेपाल टेलिकमले दैनिक 2 GB डाटा, 50 SMS र निःशुल्क भोइस कल तथा एनसेलले समेत निःशुल्क भोइस डाटा र SMS सुविधा उपलब्ध गराएको छन्। अस्थायी मोबाइल कनेक्टिभिटी तथा मोबाइल चार्जिङ सुविधा विस्तार भइरहेको छ। रोडम्यापको 12 नम्बरमा सडक, पुल, खानेपानी, विद्युत तथा दूरसञ्चार लगायतका अत्यावश्यक पूर्वाधारको तत्काल पुनर्सञ्चालनलाई उच्च प्राथमिकता दिएको छ। सम्बन्धित मन्त्रालय, विभाग तथा निकायलाई आवश्यक जनशक्ति, उपकरण र शोध परिचालन गरी क्षतिग्रस्त संरचनाको क्षति मूल्याङ्कन र पुनर्सञ्चालनको काम द्रुत गतिमा अघि बढाउन निर्देशन गरिएको जानकारी दिनुभएको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरण सङ्घको समन्वयमा ओपिजिडब्ल्यू तथा विद्युत संरचनाको पुनर्स्थापनाका काम अघि बढाइएको। अत्याधिक प्रभावित क्षेत्र र उद्धार तथा राहत कार्यमा प्रत्यक्ष सहयोग पुर्याउने संरचनालाई प्राथमिकता साथ सञ्चालन गरिँदै आएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री शाहले
प्रभावित क्षेत्रमा इन्धन अभाव हुन नदिन अत्यावश्यक व्यवस्था गरिएको जानकारी दिनुभएको छ। नुवाकोटका भैरवी, सूर्यमती तथा पञ्चकन्या आयल स्टोरमा डिजल र पेट्रोल पर्याप्त मौजात रहेको तथा थप डिजल 75,000 लिटर 15,000 लिटर पठाइएको तथा हवाई इन्धन 8,000 लिटर मौजात रहेकामा थप 9,000 लिटर पठाइएको जानकारी दिनुभएको छ। प्रभावित क्षेत्रको वास्तविक अवस्था र क्षतिको यथार्थ विवरण सङ्कलन गर्न ड्रोन सर्वेक्षण तथा स्थलगत मूल्याङ्कन भइरहेको, फँसेका नागरिक, अवरुद्ध सडक तथा पहुँचको अवस्था पहिचान गरी उद्धार र राहतलाई लक्ष्य अझ प्रभावकारी बनाइदिए गरेको जानकारी उहाँले दिनुभएको छ। रोडम्यापमा सम्भावित थप जोखिमलाई ध्यानमा राख्दै नदी तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको, भटेकोसी तथा त्रिशुली नदीको बहाव, सम्भावित पहिरो तथा अन्य जोखिमको निरन्तर निगरानी भइरहेको, रसुवा, नुवाकोट, धादिङ, गोर्खा तथा चितवनका जोखिमयुक्त नदी तटीय क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको जानकारी दिनुभएको छ। यसैगरी राहत तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन सङ्घ, प्रदेश, स्थानीय तह, सुरक्षा निकाय, स्वास्थ्य, रेडक्रस, स्वयंसेवी संस्था तथा विकास साझेदारीबीच निरन्तर समन्वय भइरहेको छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा स्थानीय तहलाई आवश्यकता पहिचान गरी तत्काल प्रतिक्रिया गर्न निर्देशन गरिएको उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्री शाहले आफ्नो रोडम्यापमा मृतकका परिवारलाई प्रचलित कानुन बमोजिम आर्थिक सहायता उपलब्ध गराउने तथा मृतकको पहिचान र शव व्यवस्थापनलाई व्यवस्थित रूपमा अघि बढाइएको जानकारी दिनुभएको छ भने विपदपछिको राहत तथा पुनर्स्थापनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग परिचालन भइरहेको, भारतबाट राहत सामग्री प्राप्त भएको छ भने अमेरिका, युरोपियन युनियन, विश्व स्वास्थ्य सङ्गठन, IFRC लगायत अन्तर्राष्ट्रिय साझेदारहरूसँग आवश्यक सहयोग र समन्वय भइरहेको छ र निजी क्षेत्र तथा नागरिक स्तरबाट समेत सहयोगलाई एकीकृत रूपमा परिचालन गरिने उहाँले रोडम्यापमा जानकारी दिनुभएको छ। रोडम्यापको 20औं नम्बरमा सरकारले अबको सम्पूर्ण ध्यान नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार, प्रभावित परिवारलाई तत्काल राहत र सुरक्षित बसोबास तथा क्षतिग्रस्त अत्यावश्यक पूर्वाधारको शीघ्र पुनर्स्थापनामा केन्द्रित गरेको जानकारी दिनुभएको छ। सबै तहका सरकारी संयन्त्रलाई पूर्ण क्षमतामा परिचालन गरिएको र उद्धार तथा राहत कार्यका लागि आवश्यक स्रोत र साधनको कुनै कमी हुन दिइने छैन। हामी अहिले पनि काममै छौँ। यो सङ्कटको घडीमा सरकार प्रभावित नागरिकहरूकैसँग छ भनेर उहाँले आफ्नो 20 बुँदे रोडम्याप सार्वजनिक गर्नुभएको छ। बाढी प्रभावित क्षेत्रमा आफै सवारी चलाएर पुग्नुभएका प्रधानमन्त्री शाहले त्यहाँका पीडितहरूलाई ठुलो हौसला र सान्त्वना दिँदै आफ्नो रोडम्याप सार्वजनिक गर्नुभएको छ र यही रोडम्याप बमोजिम अहिले उद्धार, राहत वितरण, सडक मर्मत सम्भार र पूर्वाधारहरूको सुसञ्चालनको प्रयास द्रुत गतिमा भइरहेको पाइन्छ।